हेलो गाइज, गुड मर्निङ, वेलकम ब्याक टु आवर युट्युब च्यानल। तपाईँहरू सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। आज मेरो ब्याकग्राउन्ड दामी देख्नुहुँदै होला होइन, जस्तो यहाँ हेर्न सक्नुहुन्छ। वेदर चाहिँ यस्तो भइरहेछ, मजाले घाम लागिरहेछ होइन। अब त्यो कुहिरोहरू पनि अँधेरो भइरहेको छ, फेरि यस्तो भइरहेको छ अँधेरो। अन्त यहाँ हेर्नु न, लुगा चाहिँ यो चाहिँ मैले अस्ति आउँदाखेरि धोएर राखिरहेको थिएँ, बाबाले यतिकै राखिदिनु भएछ, उठाइदिनु भएन सही। कुसन कभरहरू धोएर राखेको थिएँ, यत्तिकै छ। यो ब्ल्याङ्केट पनि धोएर राखेको थिएँ, यत्तिकै छ। सबै कुरो यत्तिकै छ गाइज। मेरो रुमको हालत देख्नुभयो भने होइन, मैले हिजो पनि यही भन्दै थिएँ मेरो भिडियोमा, आज त एकदम बत्तर भएको छ यहाँ। अगस्त्यले खेलाउने डल्लै यस्तो गरिदिन्छ एक त होइन। अब यो बास्केट खाली गरेर बास्केटमा हाल्ने बनाइदिउँ भन्दैछु, तर पनि हुँदैन क्या, उसलाई आफै यसरी नै राख्नुपर्छ। अन्त यहाँ रुमको हालत हेरिहाल्नुहोस्, लुगाहरू यस्तो होइन छरपस्तै यस्तो भइरहेछ। अनि मेरो यो गोदरेजमा चाहिँ यस्तो यस्तो छ नि त सामानहरू। अन्त अब यहाँ मिलाउनु भनेर सोचेको। अनि सरी, अस्ति मलाई कसले कमेन्ट गर्नुभएको थियो गोदरेज देखाउनु हुँदैन त्यसरी भनेर। अब मेरो गोदरेजमा चाहिँ खासै त्यस्तो केही पनि म राख्दिनँ, अन्त सो त्यही भएर चाहिँ म देखाउँछु होइन। अन्त मेन भन्नुपर्दा त क्यास त मसँग हुँदै हुँदैन, म क्यास त बोक्दै बोक्दिनँ, जहिले पनि गुगल पे नै युज गर्छु। मेरो दुइटा एकाउन्टको गुगल पे मेरै फोनमा छ नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई त्यस्तो क्यासको उयो हुँदैन। चाहिएको भने पनि साथीभाइबाट बडो गरेर उयो गर्छु, युज गर्छु। अन्त सो अब चाहिँ म योहरू सफा गर्न आँटेको छु। अनि तल रुमको म्याटहरू पनि यति बिना चाहिँ भिजाइरहेको छु। अनि मेन थिङ के भन्नु पर्दाखेरि चाहिँ मेरो फोनको चार्जर बिग्रिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ राम्रै छ, यो चाहिँ बिग्रिएको छ होइन। अनि यो भित्ता पनि कस्तो देखेको हौ, यति साह्रो मैला चाहिँ छैन क्या, जति क्यामेरामा क्याप्चर भइरहेको छ त्यति साह्रो मैला चाहिँ छ जस्तो लाग्दैन मलाई। यस्तो देखेको छ तर यति साह्रो चाहिँ छैन, यो नानीले हो क्या, डल्लै नानीले के गरेर। अन्त यो यो बिग्रिरहेको छ, अनि मैले अहिले मगाएको पाउनु चाहिँ पाउँदो रहेछ 1900 भनेर भन्दैछ होइन। अब मेरो त भनौँ न 1900 चुना लाग्यो अब हो, तर ठिकै छ यो बिग्रियो। मलाई चाहिँ लागेको थियो ला फोन बिग्रियो कि क्या हो भन्ने लागेको थियो, फोन त नबिग्रिनु पर्ने भनेर सोच्दै थिएँ। फोन बिग्रियो भने त झन् खोल्नु पऱ्यो, त्यो 1900 भन्दा ज्यादै लाग्थ्यो होला। तर फेरि अहिले टु टाइपको आएको रहेछ चार्जर पनि, यो आइफोनको पनि, अन्त अहिले भन्दा पनि निकै भयो होला। सो कुन चाहिँ भनेर सोध्दै थियो, बट मलाई चाहिँ थाहा भएन यो के भन्छ यसलाई। अन्त अब एकताल फोटो खिचेर पठाइदिनु पर्ला। अन्त यस्तो टाइपको आएको छ। अनि फेरि मैले हिजो बेलुका चाहिँ मेरो चार्ज एकदमै नभएर परानिर दादाको छ नि त, त्यहाँनिर गएर चार्ज गरेँ एकछिन, 68 भएको थियो, बिहानसम्म मात्रै 18 मात्रै भएको थियो गाइज। अनि विवेक दासँग बोल्दा ओर्दा उठेर अलिअलि यस्तो हेर्दा त पुरै डाउन हुन आँटिसकेको थियो, बट मैले फेरि यस्तो टक्कै लाउँदाखेरि चाहिँ भयो। सो अहिले 100 बनिरहेको छु, तर अब फेरि अहिले मैले जोड्यो भने हुँदैन क्या, त्यस्तो भइरहेको छ। अब त्यो घरिघरि मात्रै हुँदैछ, फेरि एकपल्ट निकालेपछि हुँदैन हो, त्यस्तो खै के भएको त्यस्तो भएर सायद सर्टहरू भयो भित्र। अन्त त्यसलाई फेरि हालिराख्नु पनि झन् फोनै बिग्रिन्छ भनेर चाहिँ मैले पनि ट्राई नगरेको। अन्त भयो, यो त्यत्तिकै राखिदिन्छु, नयाँ मगाएको छु, अहिले सायद आउँछ होला जस्तो लाग्दैछ होइन। फेरि नि यो कर्सियङमै बिग्रेको भए म खोजी यताउता गरेर पनि किनेर ल्याउँथेँ, पाउँदो रहेछ सोनादामा पनि, तर यहाँ आएर बिग्रिनु पर्ने यसलाई पनि हो, म त दिमाग खराब किनभने यो चाहिँ मैले टक्क नै यो मेरो फोनको क्यामेरा किन कस्तो देख्दैछ, यो ग्यासको पाइप थियो पहिलाको उतै थियो नि त, अन्त यो लिएर आएको थिएँ, अन्त यो बेड कभर पनि लिएर आएको थिएँ होइन। अन्त यहाँनिर धेरै सामानहरू छ, अन्त यहाँनिर यस्तो छ यो झोला चाहिँ नि साथीहरू, मैले अस्ति बाबालाई सामानहरू पठाएको थिएँ होइन बिचतिर पनि, अन्त यो झोला पठाएको थिएँ, अन्त अर्को झोला पठाएको थिएँ, म आउँदा पनि पुरा थियो। मैले यस्तोहरू चाहिँ भिडियो गर्नु पाइनँ नि त, किनभने यो पठाउँदाखेरि त अगस्त्यालाई लगेर यो बोकेर स्मार्टबाट सामान किनेर पठाएको होइन, कस्तो बिजो भएर केही भिडियो गरिराख्नु भनेर गरिनँ। त्यही हेर्नु न, ग्लासहरू त नानीले त यस्तरी भुइँमा छोडिदिइरहेको छ, अब यसलाई सुकाएर टक्टै टुक्टै गरेर डल्लै
हाल्नु पर्ने छ हो गाइस. सो म बोलेको अलमोस्ट 5 मिनट्स भइसकिसकेको छ. अब चाहिँ म पनि आज नुहाउनु पर्ने छ हो. साफसफाइ आफू पनि हुनुपर्ने छ, घर पनि गर्नुपर्ने छ. रुम खालि हेर्नु, म त हरेस लागिसक्यो. आफ्नो हालत त्यस्तो भइरहेको छ गाइस. यहाँनिर ऐनाहरू हेर्नु न, यहाँ कसरी पक्रु मैले अरू बेला त कसरी पक्रु यस्तरी होला है. अन्त कि यो चाहिँ यस्तो मैला भइरहेको रहेछ हो. मेरो नेल पलिस हेर्नु न, अब यस्तो भइरहेको छ. नङहरू पनि काटेर मिलाउनु पर्ने हो. यो कभर चाहिँ अस्ति बर्थडेमा पाएको मैले. तपाईँलाई कस्तो लाग्यो? यहाँ हेर्नु न हौ गाइस, म अस्ति भन्न कि अवस्थालाई चाहिँ बाबाले यति मजाले ढुक्कैसँगले हेरिदिनुहुन्छ. अब अहिले चाहिँ बाबा र नानी चाहिँ बाख्रा हेर्नुको लागि जानुभएको छ हो. अन्त हाम्रो अब यहाँनिर खसी काट्छ नि त दसैँमा चाहिँ घरमा. अन्त त्यसको लागि चाहिँ एकपल्ट हेरिकन आउँछु भनेर जानुभएको छ. अब म चाहिँ बाबालाई हाम्रो फोनमा टक्कै सबै सक्नुको चाहिँ यहाँतिर पनि के हो यो मेरै सामानहरू खिचेर पिचेर कति कता कता छ क्या. सो गाइस अब ढिलो नगरिकन सफा गरौँ होला. बाई बाई गाइज. मैले चाहिँ गरेको छुइनँ हो, यति गरेर चाहिँ यहाँ लुगाहरू थन्काएर चाहिँ यसलाई यत्तिकै छोडिराखेर म चाहिँ अब यो लुगा छ यहाँनिर मेरो झोलामा. यो झोलाको लुगाहरू धुनुको लागि चाहिँ तल गएको. यहाँ पनि छ हो, यो पनि धुनुपर्छ गाइज. अन्त यो चाहिँ यहाँ बहिनीको बेडरुमको हो. अन्त तल कति भिजाएको छु भनेर देखाउँछु. यहाँको सबै निकालेको छु. अन्त योहरू त हिजो यस्तो थियो. यहाँ म्याटहरू पनि निकालेँ. यहाँ मैला हेर्नु न, अहिले भिजाएर अलिअलि सर्फ छरेर राखिरहेको छु. यो धुनुपर्छ. यहाँ भिजाइरहेको छु, यहाँ बाल्टीमा पनि भिजाइरहेको छु. अन्त यो पनि यहाँ भिजाउनु पर्छ हो. त्यो झोलामा पनि छ गाइस. अहिले भेटौँ है. लु गाइस, मेरो दसैँ चाहिँ सुरु भयो. अब यहाँबाट स्टार्ट हुन्छ. यहाँ हेरिहाल्नुहोस्. सो गाइस, मैले अस्ति चाहिँ किन भिडियो गर्नु पाइनँ भन्दाखेरि चाहिँ यहाँ छ कि रिजन चाहिँ अब मैले देखाउनु मलाई गर्नु मन लागेन क्या. यस्तो भएको थियो नि त. अन्त त्यो भएर चाहिँ मलाई गर्नु मन लागेन हो. यो एकपल्ट भेट्दा चाहिँ छालाम छिल्ली पनि फुटेको थियो. यस्तो हेर्नु डराइलाग्दो बिहे यस्तो भएको थियो होइन. अन्त त्यो भएर चाहिँ मैले गर्नु नसकेको. अब यो भिडियो हाल्नुहुन्छ कि हुँदैन त्यो पनि थाहा छैन मलाई. तर पनि मैले गर्नु चाहिँ गरेँ. यस्तोहरू भिडियो हाल्नु चाहिँ हुँदैन. यहाँ पनि डरै लाग्दो यस्तो त. अन्त त्यो भएर यहाँ राखिरहेको छु फ्याँक्नुको लागि हो. ननिकालेको क्या यो झोलाबाट. अब चाहिँ म भटौटी खाना पकाउनु पर्नेछ हो. खाना पकाएर चाहिँ लुगा सुकाउनु जानुपर्नेछ. त्यहाँदेखि चाहिँ नुहाउनुपर्छ गाइस. यति बिना काम छ. माथि रुम तपाईँले देखिहाल्नु भयो, मैले सँगालेको पनि छुइनँ हो. अन्त मलाई कतिजनाले सोध्नु हुँदै थियो दसैँमा विवेक दादा आउनुहुन्छ कि हुँदैन भनेर. सो अब आउँछ कि आउँदैन होला, तपाईँहरू कमेन्ट गरेर भन्नुहोस् न ल, आउनुहुन्छ कि आउनु हुँदैन भनेर. म तपाईँलाई यो छिटै अपडेट पनि गराइहाल्छु भोलिको भिडियोमा होइन. मतलब अब यो नेक्स्ट जो भिडियो आउँछ त्यसमा. सो अब तपाईँले यसमा चाहिँ कमेन्ट गर्नुहोस् ल, गेस गर्नु आउँछ कि आउँदैन भनेर. अब त्यही हो तपाईँ गाइस. गाइस, मेरो चाहिँ यहाँ 3 बेड कभर खालि थिएछ. बेड कभर खालि 3, अन्त अरू लुगा हेरिहाल्नुहोस्. यो चाहिँ हिजो दुःख हो. यति 3 चाहिँ यो, अरू सबै यहाँ दरी पनि सुकाइरहेको छु. अन्त उपरतिर पनि सुकाइरहेको छु. मैले चाहिँ खाना खाइसकेँ हो. नुहाउनुको लागि चाहिँ अब पानीहरू तताएर बाटोबाट नुहाउँछु. नानी चाहिँ बाबाले सुतेर राखिदिनु भएको छ. अब मैले अवस्थालाई पनि बिहानदेखिको हेरेकै छुइनँ. बाबाले नै हेरेको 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 छ. अन्त यहाँ माथि नानी, सानो नानी भर्खर जन्मेको छ. नौरन चाहिँ अस्ति थियो.
उडाउनु जानु पाएन नि त गाइस, त्यही भएर चाहिँ अहिले बेच्दाखेरि चौरस्तालाई लिएर जानु पऱ्यो भनिरहेको छु। अब हेरौँ के हुन्छ हो, सोचेर मात्रै हुन्न। के छ छ अवस्थाको फेरि हेर्नु यो गाइस, म चाहिँ नुहाइ पनि सकिसकेँ हो। गाइस म चाहिँ अब माथि गएको सानो नानीलाई हेर्नुको लागि हो, अवस्थालाई रोकिकन सामान अवस्था किन कालेको बोजूलाई बाई गर्दैन, बाई गर्दैन, यता हेर न यता हेर न, लु हिँड बिस्तारै हिँड ल, बेबी हेर्नु गएको भन न, यो फुलहरूले फुल्छ होला र दिवालीसम्ममा। आरु दिदी गाइस, मैले चाहिँ होइन चार्जर भत्क्यो मेरो भनेर फेरि मगाएको थिएँ बजारबाट 1900 मैले अघि भनिहालेँ, अहिले चाहिँ फेरि चार्ज हुँदैछ मलाई त खर्चा माथि खर्चा हो, त्यसो गर्नु हुँदैन। सो गाइज आजको भिडियो यस्तै थियो होइन, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला। अनि त्यसो अब म चाहिँ खानासाना खाएर पनि माथि आइसकेको छ कि, अन्त मेरो चाहिँ यो बिग्रेको थियो खै, घरिघरि हुँदैछ घरिघरि भएको छैन, अन्त मैले चाहिँ यहाँनिर मगाएँ हो। यसको दाम चाहिँ 1900 रहेछ। अनि त्यसो अब यो अरिजिनलै भनेर चाहिँ मगाएको, अब हुनु चाहिँ हो कि होइन हो, हुनु पनि सक्छ किनभने 1900 है, त्यसै त पैसा लिँदैन। त्यसो यहाँनिर छ अरिजिनल, ए नयाँ चाहिँ यहाँ छ अहिले, लगाइरहेको छ अहिले चल्दैछ। त्यही भएर मैले आज बिहानदेखिको भिडियो स्टार्ट गर्नु नसकेको, किनभने मलाई मैले बिहान उठेर यस्तो चार्ज गर्दाखेरि चाहिँ एक्कासी चार्ज भयो नि त मेरो पुरानो चार्जरले, अन्त फेरि हल्लायो भने हुँदैन भन्ने मलाई थाहा थियो। जस्तो त्यतिकै राख्दाखेरि चाहिँ 100 हुनु त निकै टाइम लाग्छ नि त, 18 त्यस्तो गर्दाखेरि चाहिँ चार्ज हुनु पाएन क्या। सो बाई गाइस, आजको भिडियो यस्तै थियो। तपाईँले तपाईँलाई सोधेको थिएँ विवेक दादा कहिले आउनुहुन्छ कि आउनु हुँदैन कि के कसो भनेर कमेन्ट गर्नुहोस् होला हो। सो बाई गाइस।